ओके ठीक छ यो के गाह्रो छैन है ट्राई गर एक दुईवटा अब तीन चारवटा हामी गर्छौं त्यसपछि फेरि अब एउटा यसमा अर्को सानो थ्योरी हेरौँ है यसमा चाहिँ यदि जोइन्ट्स को एन्ड चाहिँ फिक्स्ड छैन है फिक्स छैन सिम्पली सपोर्टेड छ या कन्टिन्युअस स्प्यान छ हैन एन्डमा सिम्पली सपोर्टेड भनेको हिन्ज हुनु या रोलर हुनु या फेरि अब ओभरह्याङ्गिङ पोर्सन दिएको छ भने हैन त्यसलाई चाहिँ एउटा स्पेशल ट्रिटमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ नगरे पनि हुन्छ है अलिकति लेन्दी हुन्छ हैन एज युजुअल गरे भने चाहिँ अलिकति लेन्दी हुन्छ सानो थोरै ट्रिटमेन्ट गर्दियो भने स्पेशल कन्सिडरेसन गर्दियो भने अलिकति फास्ट हुन्छ है सो बेसिकली यो दुईवटा एजम्पसन अनुसार यहाँ मेथड 1 र मेथड 2 दिएको छ मेथड 1 पहिला जे थियो त्यही नै हो ओके जस्तो यो न्यूमेरिकलमा हेरौँ यहाँनिर हेर डी पोइन्ट यहाँनिर फिक्स छ सो डी पोइन्ट फिक्स हो भने यहाँनिर मोमेन्ट आउँछ कि आउँदैन जोइन्ट मोमेन्ट आउँछ है कुनै एउटा एन्डको कुरा गर्दैछु मैले राइटको आवश्यक भएन इफ लेफ्ट अर राइट वाट एभर इट इज सो दुवै एन्ड फिक्स छ यसमा ए र डी र बी र सी कन्टिन्युअस छ उसै त्यहाँ मोमेन्ट आउँछ नि सो डी बिकज इट इज फिक्स यहाँनिर एउटा मोमेन्ट आउँछ अब सपोज द्याट डी इज सिम्पली सपोर्टेड त्यो भनेको हिन्ज छ या रोलर छ भने डी मा जोइन्ट मोमेन्ट आउँछ कि आउँदैन आउँदैन है सो यो जोइन्ट प्रोपर्टी सम्झिनु पर्छ र यसमै एउटा अर्को सँगसँगै आउने केस कस्तो पनि छ भने मानौ डी मा हिन्ज नै छ या रोलर नै छ ओके बट देन देयर इज अ एक्सटेन्सन ओभरह्याङ्गिङ पोर्सनको कुरा गर्दैछौँ हामी सो इफ देयर इज एन एक्सटेन्सन मानौ अस्ति जस्तै यहाँनिर हामीले अब यहाँ माथि कता गरेका थियौँ हैन यो पोर्सनकै कुरा गर्दियौँ अथवा यो माथि एउटा बीम थियो यहाँ ओभरह्याङ्गिङ जस्तो सिडी पोर्सनको कुरा यो हेरौँ 40 into 1.5 हामीलाई के थाहा थियो भने यहाँ सी मा मोमेन्ट आउँछ तर कति आउँछ 60 आउँछ हामीलाई थाहा छ नि हैन CD is minus 60 so obviously CB is plus 60 so दुवै केस we know the values either it is 0 or a known value unlike this भर्खरै हामीले गरेको जसमा we do not know how much is the value है we know that there will be a fixed moment at the but we do not know what exactly the value will be हैन तर मैले अहिले जुन केसेसको कुरा गरिरहेको छु दुईवटा या त इट इज सिम्पली सपोर्टेड विथ नो एक्सटेन्सन नो ओभरह्याङ्गिङ पोर्सन अर इट इज सिम्पली सपोर्टेड विथ सम ओभरह्याङ्गिङ पोर्सन सो दुवै केसमा वी नो द भ्याल्यु हैन इफ देयर इज एन ओभरह्याङ्गिङ पोर्सन त्यहाँनिर अब लोड छ भने भनौँ न अब त्यसमा नि लोड छैन भने त के गर्न मिलेन लोड छ भने देयर विल बी सम मोमेन्ट एन्ड वी नो द भ्याल्यु अब ओभरह्याङ्गिङ पोर्सन छैन भनेपछि अब्भियसली त्यहाँ जेरो हुन्छ सो दुवै केसमा यहाँनिर अब यो दुईवटाको न्यूमेरिकल हामी हेर्छौँ हैन यो केसेसहरुको अब बाकी यो बीमको लागि अब यो एउटा गरे पनि 10 वटा गरे पनि कुरा उयो यो चाहिँ प्र्याक्टिस चाहिँ गर डिफरेन्ट लोडिङ केसेसहरुको लागि हैन अब जस्तो यहाँ सबै छ 3 चाहिँ बीचमा दिएको छ 30 यो 60 चाहिँ बीचमा छैन युडिएल छ हैन सो यस्तै अब ओभरह्याङ्गिङ भयो यसमा दुईवटा मेथड छ एउटा मेथड 1 जुन एज युजुअल छ राइट दिस इज एज युजुअल सो हामीले के गर्दिनु पर्छ भने डी मा हामीले जुन यहाँ ब्यालेन्स गर्यौं नि यहाँ रिमेम्बर दिस वन डी मा सो वी नो द भ्यालु इज 0 सो यो जबसम्म ब्यालेन्स गर्दै बस्नु पर्छ तब जबसम्म गरौँ जबसम्म त्यहाँ जेरो आउँदैन बिकज वी नो दिस भ्यालु विल बी 0 भनेको बुझिन्छ मैले भनेको यतिसम्म बुझिन्छ कहाँसम्म ब्यालेन्स गर्ने नर्मल प्रोसिजर है until unless that value at that joint is 0 because we already know त्यहाँ simply supported छ ठीक छ that is method 1 for you एकदम plain and simple पहिला जे थियो त्यही नै हो भ्यालु 0 सम्म पुर्याउनै पर्छ ठीक छ मेथड 1 क्लियर छ बुझिन्छ केही नयाँ छैन है
Simply supported ends are also treated as fixed end. A normal procedure for balancing the joint is used until the moment at simply supported end becomes 0. The carryover factor is taken as 0.5 as usual. Nothing changes. Number of steps अलि धेरै हुन्छ. बुझिन्छ? Okay. अब यसमा हामीले थ्योरी राखेका छैनौं है. थ्योरी मैले पीडीएफ बाट गराएको थिएँ. Okay, if you remember the theory, है थ्योरीमा हामीले यो क्यारिओभर फ्याक्टरको यसको जुन डिस्ट्रिब्युसन फ्याक्टरको यो सबै जुन निकालेको थियौं हैन, त्यसमा हामीले के गरेका थियौं, म यो फिगर देखाउँछु सायद त्यसबाट अलिकति क्लियर होला यो हेर. जस्ट लुक एट दिस फिगर. यो डी पॉइंट में फिक्स थियो. रिमेम्बर यहाँ नेगा हामीले एम लगाएको थियौं, यहाँ नेगा एम डैश आएको थियो. फेरि यो एम को लागि हामीले यो के भन्छ कन्जुगेट बीमबाट रिएक्सन निकालेका थियौं हैन. त्यो रिएक्सन भनेको यहाँको रोटेसन हुन्छ र फेरि यहाँ किन के एम डैश आउँथ्यो, किनकि त्यहाँ फिक्स सपोर्ट थियो. सो एम डैश लगाएको थियौं हामीले, फेरि हामीले कन्जुगेट बीम गराएको थियौं, फेरि हामीले यहाँ नेगाको रिएक्सन निकालेका थियौं. त्यही रिएक्सन भनेको यहाँको सपोर्ट को स्लोपहरु हो. सो स्लोप को लागि हामीलाई थाहा थियो ओके यहाँको स्लोप चाहिँ 0 हुन्छ बिकज दिस वाज फिक्स्ड एन्ड देन वी युज दैट कम्प्याटिबिलिटी कन्डिसन. यो मैले थ्योरी को ओभरअल भ्यू भन्देको. यहाँ नेर के चेन्ज छ भने मेथड 2 मा यहाँ नेर सर्टकट अलिकति सिम्प्लिफाई गर्न खोजिरहेका छौं हामी, तर यसको लागि एउटा एडिशनल थ्योरी चाहियो. थ्योरीमा पनि नयाँ केही छैन. Just remember D ma there is nothing like fixed support, so that is simply supported. So यहाँ नेगा carryover moment आउँदैन. बुझिन्छ? यो there will be no M dash here because this is the simply supported or hinge support. So यसले moment लिदैन. So there will be M only, है M or MC whatever you call it, M only. अस्तिको थ्योरीमा र आजको थ्योरीमा फरक बुझिन्छ? याद छ त्यो थ्योरी कि हेर्नु पर्छ फेरि? बुझिन्छ भने भन, सजिलो छ? ठीक छ सर. ओके सो हेर अब यसमा फेरि पनि कन्जुगेट बीम लगायो हैन, एमसी ले गर्दा. अब यहाँ एम नै भनौं यसलाई, एमसी नभनौं. सो हामीले यो रिएक्सन अस्ति पनि निकालेका थियौं, आरसी डैश एन्ड आरडी डैश. हाम्रो लागि आरसी डैश भनेको यहाँको स्लोप हो, थीटा सी हो, र आरडी डैश भनेको यहाँको स्लोप हो अथवा थीटा डी हो. ओके सो यो सँग अहिलेलाई सरकार भएन. जस्ट इफ यू क्याल्कुलेट थीटा सी देन दैट विल बी आर डैश सी हैन, यहाँको कन्जुगेट बीम को रिएक्सन जुन कि हामीले अस्ति निकालेका थियौं. यो ml/3i आउँछ र यता कति आथ्यो याद छ कसैलाई? कति आथ्यो फार एन्डमा? ml/6ci. 6ci exactly. So अहिलेको लागि हामीलाई फार एन्ड सँग सरकार भएन. So if you calculate the stiffness यहाँ हेर kcd, if you calculate kcd भन्नाले c देखि d तिरको स्टिफनेस क्याल्कुलेट गर्ने हो भने है, d तिरको यानी कि सिम्पली सपोर्टेड तिरको. So you will get 3ei/l. नर्मली यो कति आथ्यो पहिला, कति आथ्यो? What was the value? 4ei/l. 4ei/l. So अब हेर यो D जोइन्ट चाहिँ फिक्स हुनु र D जोइन्ट चाहिँ सिम्पली सपोर्टेड हुनुमा रेसिस्टेन्स भनौं या स्टिफनेस भनौं हैन, सेम अमाउन्ट अफ डिस्प्लेसमेन्ट को लागि कुनमा बढी फोर्स लगाउनु पर्छ नेचुरली? कुनमा? फिक्समा कि हिन्जमा? Stiffness भनेको force required to produce unit displacement. So if you keep the denominator constant, that is unit displacement, the force required, in which case is it higher? Fixed support, far end is fixed support or far end is simply supported? कुनमा छ भ्यालु बढी? फिक्स सपोर्टमा. फिक्स सपोर्टमा कति थियो? 4ei/l. 4ei/l. यहाँ कति छ? 3ei/l. नेचुरली पनि हैन, त्यसैले यो म्याथमेटिक्स त छ, तर यसरी लजिकली पनि सोच्ने हो भने कुनमा बढी मेहनत गर्नु पर्ला 1 रेडियन को डिस्प्लेसमेन्ट दिनलाई, फिक्समा बढी मेहनत गर्नु पर्ला नि हैन र? हिन्ज त सजिलै रोटेट हुन्छ नि हो.
ओके सो यो स्टिफनेस को कुराको लागि हो स्टिफनेस चाहिँ 4EI/L हुँदैन सो इफ यु नेक्स्ट टाइम सी अ सिम्पली सपोर्टेड एन्ड हैन or a end with at which the value is known जस्तो मैले भने एक्सटेन्सन छ भने त्यो हेरौँला अहिले सो दुवै केसमा दुईवटा तरिका छ एउटा न्यूमेरिकल हामी दुवै तरिकाबाट गरौँला बट यु नीड टु अन्डरस्ट्यान्ड क्लियरली व्हाट इज मेथड 1 व्हाट इज डन इन मेथड 1 and what is done in method 2 so method 1 is as simple as previous one जे थियो exactly same छ केही फरक परेन method 2 मा we change the क्यारी ओभर भनौं न डिस्ट्रिब्युसन फ्याक्टर को जुन फर्मुला छ स्टिफनेस को फर्मुला छ सरी त्यो चाहिँ हामी चेन्ज गर्छौं र एकचोटी यो भ्यालु चाहिँ चेन्ज गरिसकेपछि हामी के गर्छौं भने यो जोइन्टलाई ब्यालेन्स गरेर यसको च्याप्टर क्लोज गरिदिन्छौं ओके जस्तो यहाँ जति मोमेन्ट आउँछ हामीलाई थाहा छ यहाँनिर फिक्स्ड आनेगा हामी मोमेन्ट त निकाल्छौं हैन फिक्स्ड इन मोमेन्ट त हामीले निकाल्छौं तर हामीलाई थाहा छ यहाँ डी मा 0 आउँछ सो फर्स्ट काम हामी के गर्छौं भने बाकी केही पनि छुदैनौं हामी first we balance the joint D okay or whatever at the right end or left end जहाँ छ त्यो सिम्पली त्यो जोइन्ट लाई ब्यालेन्स गर्छौं हामी र त्यसपछि कुनै पनि क्यारी ओभर गर्दैनौं हामी उतातिर कुनै पनि मोमेन्ट दिदैनौं एकचोटी ब्यालेन्स भयो त्यसको च्याप्टर क्लोज गर्यो सिध्यो ठीक छ मेथड 1 मा के नयाँ छैन त्यो बुझ्यो होला मेथड 2 मा सायद मलाई लाग्छ के डाउट्सहरु होला अझै हैन भाषामा त्यति राम्रो बुझिदैन बट स्टिल मैले भने हैन तिमीहरुले अब राम्रै सुनेछ भने केही कुराहरु त सम्झेको हुनुपर्छ र यसैलाई न्यूमेरिकल गरेपछि अलि राम्ररी क्लियर होला है अझै बुझिन्छ होला हैन जस्ट रिमेम्बर दिस फर्मुला 3I/L कहाँबाट आयो र त्यसपछि किनकि डी मा जोइन्ट को भ्यालु नोन छ सो हामी त्यो नोन भ्यालु अचिभ गर्छौं र त्यसपछि त्यसको च्याप्टर चाहिँ क्लोज गरिदिन्छौं त्यसमा अरु कुनै क्याल्कुलेसन गर्दैन दैट इज व्हाई वी कॉल दिस द मोडिफाइड स्टिफनेस है it is used for the span which has simply supported end or maybe an end with an extension है त्यसलाई त्यसको लागि पनि हामी युज गर्छौं ठीक छ न्यूमेरिकल हेरौं के छ सोध के छ थ्योरीमा नबुझिने भने सोध हैन अब एक्ज्याक्ट मेथड को लागि भनौं न मेथड 2 को लागि खास गरी एउटा न्यूमेरिकल फटाफट गरौं प्रष्ट हुन्छ अझै है ठीक छ माथिको बुझिन्छ यो थ्योरी मा के छ सोध्नु पर्ने भन अदरवाइज यो क्वेशन छ क्वेशन सारम यो गरौँ सी मा हेर है डिफरेन्स कहाँ छ सी मा सी पॉइंट चाहिँ अब दिस इज नो लंगर अ फिक्स्ड जोइन्ट है सो दिस इज सिम्पली सपोर्टेड ठीक छ भयो क्वेशन फिक्स्ड इन मोमेंट्स फटाफट क्याल्कुलेट गर आन्सर भने है मलाई मेथड 1 बाट गरौँ अहिले केही नयाँ नसोच जस्ट जे थाहा छ पहिला त्यही अनुसारले गरौँ मेथड 1 MFAB minus 106.67 ओके BA प्लस त्यति नै हो BC र CB minus 106.67 plus 106.67 BC
-30. -30. Plus 30. Hey, CB plus 30. Okay. So method one, distribution factor. Come on. Table बनाऊ त्यसरी नै give me distribution factor. Joint B को कति हुन्छ? BA तिरको DF कति, BC तिरको DF कति? दुवै 0.5 हुन्छ है। CB को निकाल्नु पर्छ। CB को डिस्ट्रिब्युसन फ्याक्टर कति हुन्छ? 0. किन 0? CB को स्टिफनेस हुँदैन र 1 हुन्छ 1 हुन्छ नि हैन र समेसन k बाइ सरी इन्डिभिजुअल स्टिफनेस बाइ टोटल स्टिफनेस भनेको त्यो दुवै बराबर हो किन एउटा मेम्बर छ 0 नहुनु 1 हुन्छ है निकाल्नु पर्दैन मैले टेबलमा देखाएको छु हेर दिस रो इज नट एक्ज्याक्टली रिक्वायर्ड यो काम छैन बट स्टिल इफ यु विश हैन यो यसरी लेख्न सकिन्छ सो CB मा एउटा मात्र मेम्बर छ 0 हुँदैन है EI डिवाइडेड बाइ EI हुन्छ तर यहाँ नेर यो EI divided by 2EI हुन्छ that is why this is 0.5 this is also 0.5 okay ठीक छ बुझिन्छ यो नगरे पनि हुन्छ केही फरक पर्दैन है CB को मैले AB को देखाएको छैन जस्तो AB को कुरा गर्ने हो नि AB मा पनि 1 लेख्न सकिन्छ है ओके ब्यालेन्स गर अलिकति बढी गर्नुपर्छ यसमा फास्ट ओके जोइन्ट लेख्यो मेम्बर लेख्यो डिस्ट्रिब्युसन फ्याक्टर लेख्यो CB लाई एम्फेसिस दिनुको कारण के हो भने त्यहाँनेर प्लस माइनस तुरुन्त ब्यालेन्स गर्दै जानु पर्छ के एभ्री स्टेपमा दैट इज व्हाई दैट इज रिक्वायर्ड है सो फर्स्ट लाइन ब्यालेन्सिङ FEM सम्मको त्योभन्दा तल के हुन्छ ल भने AB BC चारवटा भ्यालु ब्यालेन्सिङ को रोमा चारवटा भ्यालु कति कति हुन्छ AB को तल -33 38.335
ओके हेर एबी को तल के लेख्नु परेन है एबी मा किनकि फिक्स सपोर्ट छ त्यसको तल हामी के पनि लेख्दैनौं 0 हो त्यो 0 नलेखे पनि भयो ओके बीए को तल र बीसी को तल दुवैको तल कति लेख्नु पर्यो -38.335 ओके त्यो कहाँबाट आउँछ जोइन्ट बी को टोटल मोमेन्ट निकाल्नु पर्यो है 106.67 -30 सो प्लस कति आउँछ त्यसलाई -1 ले मल्टिप्लाई गर्नु पर्यो र माइनस फेरि सरी त्यसपछि 0.5 ले साइन रिभर्स गरेर 0.5 ले मल्टिप्लाई गरेर आधा आधा राखिदिनु पर्यो ओके सीबी को तल सीबी लाई इमिडिएटली ब्यालेन्स गर्दै जानुपर्छ यही फरक छ है पहिलाको र अहिलेकोमा ओके किनकि सी पोइन्ट चाहिँ फिक्स छैन सो सीबी लाई इमिडिएटली ब्यालेन्स गर्नुपर्छ +30 -30 बुझिन्छ That is why CB लाई emphasis दिनुको कारण त्यो थियो त्यहाँ डिस्ट्रिब्युसन फ्याक्टर 1 लेखेको थियो मैले कि इमिडिएटली त्यसलाई ब्यालेन्स गर्दै हाल्नु पर्छ है 0 हुन्छ ठीक छ बुझिन्छ यो फरक भयो एक लाइन हैन त्यसपछि अब बाकी सबै फेरि सेम छ पहिला जस्तै यसमा पनि CB को तल मात्रै केही फरक छ नथिङ चेन्जेस एल्स है क्यारी ओभर -19.1675 ओके -19.168 त्यसपछि nothing त्यसपछि -15 ओके त्यसपछि -19.168 ओके ठीक छ है ल अर्को स्टेप फेरि अब रिपिट गर फटाफट ब्यालेन्सिङ क्यारिङ ओभर ब्यालेन्सिङ क्यारिङ ओभर ब्यालेन्सिङ क्यारी ओभर गर 3-4 वटा साइकल गर अन्टिल लेस बीए को र बीसी को हैन मेन ब्यालेन्सिङ त हाम्रो यसैमा छ नि त बीए र बीसी मा यो भ्यालु चाहिँ एकदमै कम होस् नेग्लिजिबल होस् है ल गर 4-5 चोटी एटलिस्ट ठीक छ बुझिन्छ
आयो केही फाइनल भ्यालुज आयो? भएन 4-5 वटा साइकल गर्नु नि यत्रो टाइम। कमन एबी $124.257. माइनस। Yes, sir. ओके बीसी र बीए बीए 71.5. ओके बीसी This is same minus 71.5. माइनस 71.5 है। सो त्यो अलिअलि नमिल्न सक्छ, केही फरक पर्दैन है त्यसले। ओके फाइनली लास्ट सिबी 0 आउँछ है। त्यसको लागि केही हेडेक भएन, त्यो ब्यालेन्स गर्दै जाने हो। सो इफ यु क्यारी आउट दिस साइकल्स हैन, मेरो भ्यालु चाहिँ यस्तो आएको थियो हैन, केही फरक परेन। सो दिस विल बी योर टेन्टेटिभ भ्यालुज। अब यहाँनिर क्यारी ओभर गर्ने, ब्यालेन्स गर्ने, फेरि क्यारी ओभर, फेरि ब्यालेन्स, फेरि अब यो यति नै गर्नुपर्छ भन्ने छैन, अझै अलिकति अब 1-2वटा स्टेप। कतिसम्म कन्भिन्सिङ लाग्छ कि यो ठिक छ, यसमा हेरेर हेर्ने हो भने 71.5 र 71.498, सो 0.002 हैन, खासै फरक परेन हैन। अघि अलि बढी थियो एरर। सो यो अलमोस्ट सेम हुनु पर्यो। एक्ज्याक्टली गर्नलाई अलि बढी साइकल गर्नुपर्छ, टाइम लाग्छ, त्यति नै। ठिक छ, मेथड 1 क्लियर छ। मेथड 2 हेरौँ के छ भन। एज युजुअल है, मेथड 1 यो कलममा अलिकति फोकस हुनु पर्यो। ओके, अरु खासै नयाँ केही छैन। मेथड 2 स्टिफनेस बना, टेबल बनाऊ। बीए को स्टिफनेस कति हुन्छ?
BA को स्टिफनेस के भयो फेरि के गाह्रो भयो अघि भर्खर यो सबै डिस्ट्रिब्युसन फ्याक्टर त एकदम करेक्ट निकालेर भनेको थियो त BA 0.5 BA 0.5 के हो यो के सोधिरहेको छु मैले स्टिफनेस नट डिस्ट्रिब्युसन फ्याक्टर DF 0.5 0.5 हुँदैन यही त चेन्ज गर्नु छ अघि मेथड 2 मा मैले भने थिएँ भर्खर थ्योरीमा देयर विल बी मोडिफाइड स्टिफनेस है 0.57 आएछ DF ओके सो पहिला अब स्टेप बाइ स्टेप ल के AB को BA को कति BA को स्टिफनेस कति हुन्छ EI ओके BC को 0.75 EI 0.75 EI पहिला कति थियो EI नै थियो है मेथड 1 मा थियो चेक गर है राम्ररी सो यही नेगा डिफरेन्स यति मात्रै हो BC को कन्सिडर गर्दाखेरि यु क्यानट युज 4 EI by L है C तिर जाने हो भने you need to use 3 EI by L so यसको लागि चाहिँ यहाँ नेगा चेन्जेस यही नै हुन्छ जस्ट रिमेम्बर दिस यो 4 EI by L युज गरेको थियो हामीले हैन सो यहाँ नेगा you will need to use this 3 EI by L BC तिर यो स्प्यान को लागि we will use modified stiffness for this method बुझिन्छ this one BC को stiffness 3 EI by L not 4 EI by L CB as it is के फरक परेन है हामीले ट्रायल चाहिँ 0 मा 9 दशमलव कन्टिन्यू गर्ने हो केमा त्यो ट्रायल को भ्यालु के लास्ट स्टेप को यो माथिको मेथड 1 को हजुर मेथड 1 को के छ यो यहाँ नेगा कहाँसम्म कन्टिन्यू गर्ने भनेको हजुर यो मैले अस्ति पनि भनेको थिएँ यसको कुनै त्यस्तो फिक्स गाइडलाइन छैन डिपेन्डिङ अपन योर टाइम यु क्यान गो अप टु व्हाटएभर स्टेप्स यु रिक्वायर तर अब जस्तो यहाँ हेर मैले जुन गरेको थिएँ त्यो 0.118 आएको छ हैन लास्ट स्टेपमा यहाँनेर मेरो 0.118 आएको छ सो मैले स्टप गर्दिए अब यो भनेको धेरै हैन हेर है यो धेरै हैन अब किनभने यो 106 को हाराहारीमा अब यो कति 1% भन्दा कम आइसक्यो सो यति नै हुन्छ भन्न सकिदैन जति धेरै गरे त्यति राम्रो बट देन यु हैव टाइम कन्स्ट्रेन्ट सो यसमा अलिकति आफैले विचार गर जति सकिन्छ त्यही फास्ट गरे भने अब 7-8 वटा स्टेप गर्दिए भयो कहिलेकाहीँ त्यसले मोर देन इनफ हुन्छ कहिलेकाहीँ पुग्दैन पनि सो हेर यो के भनौं कम से कम डेसिमलमा लिएरै जानु पर्यो एटलिस्ट त्यति त बुझौं हैन डेसिमलमा गइसकेपछि त यो एकदमै कम आउला एरर जस्तो अगाडिको 0 छ अब यसमा यो पनि 0 बनाउन थाल्ने हो भने 0.0 समथिङ मा जाने हो भने मेबी अब 2-4 स्टेप अझै गर्नु पर्ला सो इट विल एक्ज्याक्टली डिपेन्ड अन टाइम जाँचको हिसाबले हैन यति नै गर्नुपर्छ भन्ने छैन ठीक छ बुझिन्छ
जति लामो गरे पनि भयो रिकर्डिङ हुन्छ यो रिपिट भएको भए ठ्याक्कै 0 आउँदैन हैन कहिलेकाहीँ चाहिँ आउँछ नत्र भने मोर अफन द नट यो धेरैको यो टाइम लाग्छ ओके मेथड 2 है चेन्जेस यो स्टिफनेस मा बीए मा केही फरक परेन ओके बीसी किनकि यतातिर सिम्पली सपोर्टेड छ सो यतातिरबाट स्टिफनेस हेर्ने हो भने हाम्रो यो थ्योरी अनुसार द स्टिफनेस इज नट 4EIL दिस इज 3EIL दैट इज व्हाई वी हैव युज्ड हियर 3EIL सो यहाँनेर डिस्ट्रिब्युसन फ्याक्टर 0.5 0.5 आउँदैन अघि जस्तो सो यहाँ आथ्यो 0.5 0.5 आथ्यो त्यो आउँदैन कति कति आउने भयो यो 4/7 को 3/7 होला हैन 0.571 को 0.429 हो ठीक छ हो सर ओके बुझिन्छ मैले फोकस गर्न खोजेको यही यहाँ बिगाड्यो भने अब बाँकी क्याल्कुलेसनहरु फेरि के काम लाग्दैन जाँचमा अब धेरै जसोले अब यो ख्याल नगरेको हो कि के हो हैन यो बिग्रेर आउँछ जस्ट रिमेम्बर दिस स्ट्रक्चरको अरेन्जमेन्ट हेर ओके सो अब बाँकी टेबलमा फोकस गरौँ फेरि डिस्ट्रिब्युसन फ्याक्टर बुझ्यो भने अब टेबल हेरौँ टेबलमा के गर्ने ओके सो यो जे थियो एज इट इज यो लेखेकै छु मैले हैन ए छ बी छ सी छ मेम्बरको नाम छ बी को तल दुईवटा ए को तल सी को तल एउटा डिस्ट्रिब्युसन फ्याक्टर यहाँ रिक्वायर्ड भएन ओके 0.571 429 4/7 र 3/7 1 ओके एफईएम जुन पहिला पनि हामीले निकालेका थियौं त्यही निकालेको छ ठीक छ यहाँसम्म केही नयाँ छैन बुझिन्छ अब पहिलो काम के गर्छौं हामी के भनेको थिएँ मैले अघि थ्योरीमा सबभन्दा पहिला के गर्दिनु पर्यो जोइन्ट सीलाई ब्यालेन्स गर्ने ओके जोइन्ट सीलाई ब्यालेन्स गर्नु पर्यो सो ब्यालेन्सिङमा अरु जोइन्ट हामी हेर्दैनौं ए हेर्दैनौं बी हेर्दैनौं के फरक पर्दैन है सो सी को तल अब ब्यालेन्सिङमा के लेख्नु पर्ला -30 सो त्यो कलमको च्याप्टर क्लोज हुन्छ हेर +30 -30 फाइनली सम कति आउने भयो 0 जुन हामीलाई थाहा छ त्यहाँ 0 हुन्छ ओके सो ब्यालेन्सिङमा यु राइट नथिङ एल्स -30 ओके सो हियर -30 सिद्धियो ओके सो दिस वन इज 0 यसको काम छैन अब यो बीचमा जतिचोटी ब्यालेन्सिङ क्यारी ओभर हुन्छ आई डोन्ट नो यो कतिचोटी हुन्छ हैन तर यो बीचमा अब हामी केही पनि लेख्दैनौं ठीक छ नेक्स्ट अब क्यारी ओभरको कुरा गरौँ क्यारी ओभर के हुन्छ अब हेर एबी को तल केही क्यारी ओभर छ बीए मा केही छ बीए को एबी मा आउने हो छ कि छैन यहाँ छैन सर छैन यहाँ छैन यहाँ पनि छैन है यहाँ त्यहाँ छ कति -15 सो दिस इज -15 बुझिन्छ है यो सो -30 को यहाँनेर क्यारी ओभर आउँछ यहाँनेर अलरेडी अघि मैले भने अब हामी यसको च्याप्टर क्लोज गर्छौं त्यसमा केही पनि लेख्दैन सो नाउ द जोइन्ट बी हैज these 3 मोमेन्ट्स
है। सो अबको यो जुन ब्यालेन्सिङ हुन्छ नि यहाँनिर, अब जुन हामी ब्यालेन्सिङ अपरेसन गर्छौं यो तीनवटा मोमेन्ट कन्सिडर गरेर गर्छौं, त्यति हो फरक मेथड 1 बाट मेथड 2 मा। बुझिन्छ? फर्स्ट जुन जोइन्ट सिम्पली सपोर्टेड या ओभरह्याङ्गिङ छ त्यसलाई हामी ब्यालेन्स गर्छौं, क्लोज गर्छौं। नेक्स्ट त्यसपछि अब क्यारी ओभर जे युजुअल अपरेसन छ त्यो भइहाल्छ र त्यसपछि त्यो जोइन्टमा अनब्यालेन्स्ड अब के छ त त्यो सबैलाई हामी ब्यालेन्स गर्छौं। सो अब दुईवटाको मात्रै समेसन गरेर ब्यालेन्स हुँदैन, तीनवटाको हुन्छ, यानी कि 106.67 - 30 - 15 कति आउँछ त्यसलाई अब प्लसमा आउँछ अब्भियसली। सो माइनस यानी कि साइन रिभर्स गरेर 0.571 ले मल्टिप्लाई गर्नु पर्यो, बीए को तल राख्नु पर्यो, 0.429 ले मल्टिप्लाई गर्नु पर्यो, बीसी को तल राख्नु पर्यो र त्यसपछि एज युजुअल अपरेसन्सहरु गर्दै जानु पर्यो बाहेक कलम सी को। यति हो मेथड 2। के छ नबुझिने भन, बुझिन्छ हिसाब गर, आन्सर गर। ठिक छ, ब्यालेन्सिङमा कति कति आउँछ भ्याल्यु भन। अब त बुझेको हुनु पर्छ होला, धेरै गाह्रो के छैन। कति कति आयो भन। -35.21 र -26.46। ओके, सो दैट इज योर ब्यालेन्सिङ है। त्यसपछि सीओएम मा क्यारी ओभर मोमेन्ट एबी मा चाहिँ -17.61। ओके, अर्को -13.23 लास्टमा। सीबी मा चाहिँ सीबी मा नराख्ने भने हैन अघि भर्खरै सीबी को च्याप्टर क्लोज भयो अघि नै भने मैले। सीबी मा भ्यालु राख्न थाल्यो भने त फेरि त्यहाँनिर अब 0 आउँदैन त लास्टमा। त्यही भएर त मोडिफाइड स्टिफनेस युज गरेको। सीबी को तल जाँदैन है केही पनि। सो एबी को तल -17.607 कति आछ। ओके, बीए को तल केही पनि आउँदैन किन एबी मा छैन केही पनि। ओके, त्यसपछि नै बीसी को तल पनि केही पनि आउँदैन किन सीबी मा छैन र सीबी को तल जानु पर्ने हो, बट देन बिकज दिस इज मोडिफाइड स्टिफनेस युज्ड है, दिस मेथड इज युज मोडिफाइड स्टिफनेस, हामी सीबी मा केही पनि गर्दैन। सो अब अरु ब्यालेन्सिङ हुन्छ, अब बाँकी छ के हुन्छ कि हुँदैन अब हुँदैन। सो दिस इज इट, यति हो मेथड 2। फास्ट छ कि छैन मेथड 1 भन्दा? रिमेम्बर यति स्टेप गर्नु पर्यो हैन, यहाँनिर अलिकति बढी टाइम लाग्छ डेफिनेटली। मेथड 2 अलिकति फास्ट हुन्छ किनकि एउटा जोइन्ट चाहिँ पहिले सकिसकेको हुन्छ। सो न यता क्यारी ओभर जान्छ न यसको कुनै रिजल्ट्स यता आउँछ। सो अब्भियसली यो चाहिँ अलिकति स्पिड अप हुन्छ। र भ्यालु जोडेर हेर पहिला र अहिलेको भ्यालुजहरुमा के फरक छ हेरौँ, कति कति आयो। कतिको डिफरेन्स आउँछ मेथड 1 र मेथड 2 मा। के छ, धेरै फरक आयो, सेम आयो, के छ? लगभग सेमै आयो सर।
आउँछ है, त्यो खासै फरक केही पनि छैन। ओके, सो अलमोस्ट सेम आउँछ दुवै मेथडबाट, केही फरक परेन। सो यु चुज चार्जमा। अब त्यसरी तोकेर त नर्मली दिँदैन, बट देन मेथड 2 इज बिट फास्टर। यसमा सम्झिनु पर्ने कुरा चाहिँ सम्झिनु पर्यो, मेजर यो स्टिफनेसको कुरा र त्यसपछि यो ब्यालेन्सिङ गर्ने कुरा। ओके, सो अब नेक्स्ट न्युमेरिकलहरुमा हामी मेथड 2 कै बारेमा हेरौँला हैन, फोकस गरौँला। त्यो चाहिँ अलिकति सजिलो हुन्छ, फास्ट हुन्छ भनौँ न। ल यो क्वेशन गरौँ। अब बाँकीको अब यहाँनिर जे भ्यालुज थियो यो यस्तै आउँछ होला। -124.3 को ठाउँमा अब 2 आउँछ होला, या 3-4 आउँछ होला। 71.5 को ठाउँ 71.47 आउँछ होला। सो अलमोस्ट सेम भ्यालुजहरु यहाँ आउँछ। देन यु नो व्हाट टु डु। यसलाई अब जोइन्ट मोमेन्ट हो, यो जोइन्ट मोमेन्ट बनाऊ, फ्री मोमेन्ट बनाऊ, बेन्डिङ मोमेन्ट डायग्राम बनाऊ, एसएफडी बनाऊ। ओके, फ्री बडी डायग्राम बनाऊ, एसएफडी बनाऊ। सो बाँकीको प्रोसेस सेम छ है। ल यो चाहिँ गरौँ। ठीक छ, भयो क्वेशन। फिक्स्ड मोमेन्ट एबी बीए बीसी के छ ल भन्दा। एफएम खै त -19.2 र +28.8 आयो सर। ओके, बीसी -10 र +10। ओके, सीडी -7.5 र +7.5। ओके, डीई -20। -20। ओके, सो दिस आर योर फिक्स्ड मोमेन्ट। अब के निकाल्नु पर्ला? डिस्ट्रिब्युसन फ्याक्टर है। सो डिस्ट्रिब्युसन फ्याक्टरको टेबल यहाँ छ। ल पर फिलअप गरौँ। अर्कै पेजमा सजिलो हुन्छ। फिक्स्ड मोमेन्ट खासै गाह्रो भएन, धेरैचोटि निकालिसक्यो। डिस्ट्रिब्युसन फ्याक्टर ल यो ठिक भयो भने लगभग
अब 90% काम त्यसपछि क्याल्कुलेसन बिग्ड्यो मात्रै हो, लजिकली केही गडबड नहोला। यहाँ चाहिँ अलिकति विचार पुर्याउनुपर्छ, त्यो पनि एक ठाउँमा हो, धेरै छैन। सो फटाफट ल के को कलमको भ्यालु चाहियो है मलाई, के को सिधै डिएफ दिन्छ तिमीहरूले। फेरि के मात्र भन्न पहिला। Stiffness for BA. .8 0.8 EI. Okay. BC. EI. EI. CB. EI. EI. CD. हेर 1.33 EI हुन्छ कि EI हुन्छ? दुईवटा आन्सर त आइसक्यो। 3 EI/L होला। एक्ज्याक्टली। सो दिस इज नट 4 EI/L है। मैले अघि पनि भनेको थिएँ दुईवटा केसेसमा, एउटा कि त त्यहाँ हिन्ज छ, रोलर छ, र अरू कुनै एक्सटेन्सन छैन, त्यो भनेको सिम्पली सपोर्टेड। र अर्को यो ओभरह्याङ्गिङ छ भने पनि हामीलाई भ्याल्यु थाहा छ, त्यही भएर यो केसेसमा पनि हामी 3 EI/L नै लिन्छौँ। ओके, सो अगेन CD इज EI। ठिक छ, बुझिन्छ? कसरी सर? यो ओभरह्याङको केसमा हामीलाई भ्याल्यु थाहा छ नि त। जस्तो CD को लागि हामीलाई त्यहाँ निगको मोमेन्ट के D मा आउने मोमेन्ट दायाँ र बायाँको हामीलाई थाहा छ नि, एउटा -20 जुन अघि भन्यो नि DE हो। सो DE -20 छ भने D देखि C तिर +20 हुनै पर्यो नि, हैन र? पर्यो कि पर्यो? ओके, पर्यो। सो द्याट इज वाइ त्यो अघि के थियो भने अघि जेरो वाला केस थियो, जेरो हुन्छ, हामीलाई थाहा छ त्यहाँ जेरो हुन्छ। यहाँ पनि हामीलाई थाहा छ भ्यालु -20 +20 और व्हाटएभर इट इज। सो त्यो भएर ओभरह्याङको तिर पनि सेम लजिक एप्लिकेबल हुन्छ। अहिले ब्यालेन्स गर्दा पनि हेरौँला, हैन? पहिला हामी त्यो जोइन्टको काम सिध्याउँछौँ र त्यसपछि बाँकी न्युमेरिकल बाँकी पार्टमा हामी फोकस गर्छौँ। सो यु निड टु ट्रिट इट एज द सेम वे। ओके, मेथडको पनि लिमिटेसन्स हुन्छ, हैन? अब यदि यो म्याथमेटिकली बुझिँदैन भने यो मेथडको लिमिटेसन हो भनेर बुझे पनि हुन्छ। ओके, सो बिकज द्याट एन्ड इज ओभरह्याङ पोर्सन छ त्यहाँनिर भनौँ न। सो अगेन द्याट इज नट फिक्स सपोर्ट है। सो त्यो हिसाबले त्यो 4 EI/L को लजिकले काम गर्दैन। D तिर जाँदाखेरि फेरि DC को लागि चाहिँ D बाट C तिर हेर्ने हो भने अगेन द्याट इज 4 EI/L है। DC को लागि 4 EI/L। ओके, र DE को लागि 0, DE को लागि स्टिफनेस हुँदैन है। सो द डिस्ट्रिब्युसन फ्याक्टर फर DC इज 1। D किन 0 हुन्छ सर? DE हजुर, D बाट E तिर हेर्ने हो भने उतातिरबाट मोमेन्ट हुँदैन नि त। त्यो E जोइन्ट भनेको त फ्री एन्ड हो नि त, त्यहाँ E पोइन्टमा मोमेन्ट जेनेरेट हुन्छ र केही पनि? D बाट E तिर E मा कुनै मोमेन्ट जेनेरेट हुन्छ र यहाँ मोमेन्ट आउँछ र कुनै? आउँदैन। त्यही भएर त्यो 0 हुन्छ, त्यसको काम छैन है। कुनै स्टिफनेस हुँदैन नि त। D बाट E तिर हेर्ने हो, हैन? सो फार एन्डमा कुनै पनि फिक्सिटी छैन। ओके, र C बाट D तिर हेर्दाखेरि D मा फिक्सिटी चाहिँ छ, तर यो चाहिँ अब कस्तो भने सिम्पली सपोर्टेडको हिसाबले यहाँनिर हामी एक्सटर्नल मोमेन्ट राखेर, जस्तो यो हेर 10 × 2 -20 राखेर यो एन्डलाई DE लाई मैले फाल्दिएँ भने इक्विभ्यालेन्ट स्ट्रक्चर बन्छ कि बन्दैन? बन्छ है। सो त्यो लजिकले काम गर्ने हो। ओके,
सो यसको लागि अब यहाँको भ्यालुजहरु भेरिफाई गरेर यो अघि भनेकै कुराहरु छ यसमा खासै केही चेन्जेस छैन 4ei/l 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 देन दिस इज 3ei/l है सिडी मा अलिकति विचार पुर्याउनु पर्यो बाकी डिस्ट्रिब्युसन फ्याक्टर निकाल्न सकिहाल्छ केही अप्ठ्यारो छैन बुझिन्छ यो टेबल कहाँ गयो यो टेबल ओके ठिक छ डीएफ निकालेको बुझिन्छ ठीक छ सर ओके अब ब्यालेन्स गरौँ टेबल बनाऊ टेबल बनाऊ के गर्ने भन भयो टेबल भयो भयो सर ओके फर्स्ट के गरौँला भन कुन जोइन्ट अघिको जस्तै हो के केही फरक छैन कुन जोइन्टमा फोकस गरौँ पहिला डी मा ओके डी को हेर डी ई चाहिँ -20 फिक्स हो नि -20 नै हुन्छ नि त्यो त हुँदैन हुन्छ सर फिगर हेर है फिगर हेर डी -20 हुन्छ त्यो फिक्स छ डीसी कति हुन्छ त
+20 +20 हुन्छ भ्यालु कति लेखेको छ त्यहाँ +7.5 कति थप्नु पर्यो 12.5 कसरी थाहा हुन्छ 12.5 थप्ने हो भनेर 20 पुराउनु पर्यो जोडेर 20 पुर्याउनु पर्यो तर लजिक त्यो हैन हेर d लाई ब्यालेन्स गर्ने हो ओके -20 + 7.5 इज योर -12.5 अब ब्यालेन्स गर्दाखेरि हामी के गर्छौं -12.5 लाई d को तल थप्छौं +12.5 थप्नु पर्यो हैन तर थप्दाखेरि डिस्ट्रिब्युसन फ्याक्टर हेर dc मा 1 छ de को 0 छ मैले अघि भनेको थिएँ नि de मा उतातिर भ्यालु त्यो क्यान्टिलिभर तिर त्यहाँ मोमेन्ट आउँदैन उतातिर 0 हुन्छ भनेर सो इफ यु गो बाइ दैट लजिक अल्सो हैन जुन कि प्रपर हो म्याथमेटिक्स हो यो चाहिँ सो यु नीड टु एड +12.5 बिलो dc मैले भनेको बुझिन्छ बुझिन्छ सर है so by that logic also or by this logic also यो म्याथमेटिक्स हो बिकज हामीले अब के गर्छौं जोइन्ट d लाई ब्यालेन्स गर्छौं सो अब यतिको च्याप्टर क्लोज भयो finished you know the value is +20 here and -20 here so यो बीचमा अब हामी केही पनि लेख्दैनौं अघिको जस्तै भयो यो पनि अघि के थियो एउटा थियो हैन एउटा थियो +30 -30 sorry this not this one +30 -30 सक्यो अब यहाँनिर एउटा छ किनकि ओभरह्याङ छ यहाँनिर एउटा अझै कलम आयो and that is why यहाँनिर सर्टेन चेन्जेस हरु चाहिँ अलिकति यो गर्नुपर्ने ठीक छ बुझिन्छ यो y 12.5 कसरी आयो डिस्ट्रिब्युसन फ्याक्टर को कन्सेप्टले पनि आउँछ डाइरेक्ट जसरी अघि भने जस्तै डाइरेक्ट लेख्नु छ भने पनि इट्स ओके सेम थिङ के फरक पर्दैन ओके सो च्याप्टर अफ जोइन्ट d यसको काम सक्यो क्लोज्ड फिनिश्ड नेक्स्ट ब्यालेन्सिङ के गर्नु पर्यो अब कहाँ आउँछ भ्यालु अब यो पाँच वटाको फोकस कहाँ आउँछ a ba bc cb cd कहाँ आउँछ कति आउँछ अघिको हेर टेबल हेर अघिको यो सिडी मा आउँछ सिडी मा आउँछ कति आउँछ 6.25 प्लस ओके प्लस 6.25 ठीक छ सो अबको यो जुन ब्यालेन्सिङ हुन्छ नेक्स्ट यु गो टु ब्यालेन्सिङ है यो स्टेप पनि सक्यो अब यो ब्यालेन्सिङ हुँदाखेरि सो जोइन्ट सी को ब्यालेन्स हुनलाई यो तीन वटा भ्यालु जोडेर लिनु पर्ने हुन्छ ठीक छ क्लियर छ र b को तल BA र BC को जे ओरिजिनल भ्यालु छ त्यही दुईवटा यानी कि यो दुईवटा लिएर यहाँ राख्ने है फेरि यहाँ नराख्नु किनभने फेरि यो स्टेपलाई गडबड हुन्छ है सो BA को जुन छ यो दुईवटा जोडेर यानी कि कति आयो प्लस 18.8 आयो सो माइनस यहाँ कति आउँछ यो यहाँ राख्नु पर्यो र यहाँको भ्यालुजहरु चाहिँ यो तीनवटा कन्सिडर गरेर जुन प्लस माइनस आउँछ त्यसलाई ब्यालेन्स गरेर यहाँ राख्नु पर्यो आधा आधा गर्दिने साइन चेन्ज गर्दिने Okay, so give me these four values. यो चारवटा भ्यालु देऊ अर्को क्वेशनमा देखाउँछु यसलाई पछि कम्प्लिट गर यो चारवटा भ्यालु अहिले फास्ट भएन BA को तल कति जोइन्ट B मा कति छ अनब्यालेन्स्ड मोमेन्ट अब त्यसलाई के गर्नु छ त माइनस गर अनि 0.8.35 -8.35 आयो सर ओके -8.35 BC
EC minus 10.45. Okay, perfect. CB? EB minus 4.375. CD? Same. Same. Okay, so अब carry over कहाँ आउँछ भ्याल्यु के को तल आउँछ एबी को तल आउँछ कि आउँदैन आउँछ 8.347 को आधा आउँछ ओके बीए को तल आउँदैन बीसी को तल आउँछ 4.375 को आधा सीबी को तल 10.45 को आधा ओके सीडी को तल आउँदैन डीसी मा केही पनि छैन आउँदैन डीसी मा र डीई मा पनि आउँदैन ठीक छ सीओएम पनि बुझिन्छ Okay, so these are your values. अब फेरि पनि balancing गरेर carrying over गरेर balancing carrying over balancing carry over again you carry out this operation like 4-5 times कति हुन्छ unless you think this value is negligible फेरि कति गर्ने I don't know यो चाहिँ एउटा यो भ्यालु चाहिँ sufficiently small छ किनभने यो errors हो हैन balancing गर्न बाँकी भएको मोमेन्ट भनेको errors हो किनभने obviously त्यो perfectly 0 हुन्छ हामीलाई थाहा छ त्यो 0 हुनै पर्छ नत्र भने त्यहाँनेर एक्सेलरेसन आउँछ सो यु नो व्हाट टु डु है त्यो ट्रायल्सहरु चाहिँ यु नीड टु डु एज पर योर कन्भिनियन्स अब यो भन्दा बढी गर्न सकिदैन जस्तो लाग्यो भने अब छोड्दिए हुन्छ है केही फरक पर्दैन एटलिस्ट 4-5 वटा ट्रायल भयो भने फुल मार्क्स आउँछ केही फरक परेन है धेरै पनि खोज्दैन सधैं हुँदैन फेरि 4-5 वटा गर्दा यहाँ -5 आइराछ -6 आइराछ भने त्यो चाहिँ अलिकति ह्युज हो हैन 0 मा गइसकेपछि एटलिस्ट छोडा 0 point something मा गइसकेपछि छोडा एटलिस्ट ओके ठीक छ सकिन्छ अर्को क्वेशन म देखाउँछु अलिकति यो अर्को 2-4 मिनेटमा सकिन्छ यसलाई बडी फोकस गरिन है अर्को क्वेशन देखाउँछु यो चाहिँ अलिकति प्र्याक्टिस गर हैन भोलि यसको बाँकी प्रोसिजर डिस्कस गरौँला क्वेशन हेर र के गर्नु पर्ला त्यो भन्न मलाई अब ओके यो हेर अघिको जस्तै छ हेलो के भयो भर्खरै गरेको न्यूमेरिकल जस्तै छ थोरै अझै चेन्ज छ है थोरै अझै थपेको छ यसमा है सो स्टेप बाइ स्टेप थोरै थोरै कम्प्लेक्स गरिरहेछौँ हामी अगाडिको अब बुझा छ भने यो त धेरै गाह्रो भएन के गर्नु पर्ला ल भन सपोर्ट बी सिंक्स बाइ 9 mm मोमेन्ट निकालेर स्लोप डिफ्लेक्सन इक्वेसन गरेर डेल्टा निकाल्ने स्लोप डिफ्लेक्सन युज गर्ने नै हैन नि त अब किन चाहियो स्लोप डिफ्लेक्सन सो द कम्प्लिटली दैट इज अ डिफरेंट मेथड है एरा मोमेन्ट डिस्ट्रिब्युसन को पार्ट मा केही पनि चेन्ज हुँदैन ओके भन्नाले मोमेन्ट डिस्ट्रिब्युसन को जुन कोर पार्ट छ त्यो भनेको मैले व्हाट आई एम रेफरिङ टु इज क्याल्कुलेटिङ द डिस्ट्रिब्युसन फ्याक्टर एन्ड ब्यालेन्सिङ जुन टेबल बनाउँछौ नि हामी क्यारिङ ओभर ब्यालेन्सिङ क्यारी ओभर ब्यालेन्सिङ त्यसमा केही पनि चेन्ज हुँदैन मोमेन्ट फिक्स्ड इन मोमेन्ट जुन निकाल्छौं नि हामीले यो डेल्टालाई नि 9 mm यानी कि हाम्रो जुन डेल्टा भनेको छ हामीले यो त गिवन छ
ओके यो फिक्स्ड मोमेन्टमा एड्रेस गरिदिन्छौँ क्या हामी त्यो भनेको भ्यालुजहरु हामीलाई थाहा छ नि त लोडले गर्दा फिक्स्ड मोमेन्ट कति हुन्छ p a b square by l square p a b square p a square p by l square whatever it is हैन डेल्टाले गर्दा पनि थाहा छ नि त हामीलाई डेल्टाले गर्दा बेन्डिङ मोमेन्ट कति हुन्छ 6a delta by l square 6a delta by l square so त्यति मात्रै हो चेन्जेस भनेको ओके ab को लागि डेल्टा प्लस कि माइनस plus प्लस bc को लागि plus bc को लागि sorry minus bc को लागि माइनस हुने हो नि त हैन र b लेफ्ट साइड तल गयो हैन र भ्यालु को कुरा गर्ने हो नि त भ्यालु इज माइनस 6a डेल्टा बाइ l स्क्वायर है हामीले माइनस मा ल्याएको थियौ रिमेम्बर ओके सो फिक्स्ड मोमेन्ट मा माइनस 6a डेल्टा बाइ l स्क्वायर लिनु पर्यो हैन एता फिक्स्ड मोमेन्ट क्याल्कुलेट गर्न सकिन्छ अहिले एमएफएबी कति आउँछ ल त्यति गर त्यसपछि बाँकीको गर्न सकिहाल्छु केही फरक छैन नआएर यसमा एमएफएबी कति आयो एमएफएबी 7.33 मिलेन नि $19.3 हो सर डेल्टा पो प्लस हुन्छ भनेको डेल्टा प्लस हुनु र त्यो होल टर्म प्लस हुनुमा फरक छ टर्म चाहिँ माइनसमा आउँछ हैन त्यसले माइनस दिन्छ त्यो भित्रको जुन डेल्टा छ त्यो चाहिँ प्लस हो ओके बुझिन्छ सो आई थिंक यु हैव रिटन लाइक प्लस अनि सुरुमा माइनस त्यसपछि प्लस 6 इन्टु ei डेल्टा बाइ l स्क्वायर लेख्यो जसमा डेल्टा चाहिँ प्लस राख्यो नो प्लस हुँदैन त्यहाँ माइनस छ राम्ररी गएर हेर्नु त्यो फिक्स्ड मोमेन्टको डाइरेक्सन चाहिँ रिभर्समा छ सेटलमेन्टले गर्दा हैन लोडले गर्दा जुन डाइरेक्सन आएको छ त्यसको रिभर्स छ बेन्डिङ मोमेन्ट हामीले धेरै चोटी बनाएको छ सो यस द आन्सर इज माइनस 19.33 है एमएफएबी को बीए को कति आउँछ यो हामीले गराएको थियौं अस्ति फिक्स्ड मोमेन्ट यो क्याल्कुलेट गराए जस्तो लाग्छ मलाई यो सेटलमेन्टले गर्दा 20.67 कति 20.67 प्लस प्लस ओके बीसी यो ठीक छ ल बीसी minus 58.5 minus 58.5 okay that is also correct cb 61.5 plus है सो यो ठीक छ अब यो भ्यालुजहरुमै केही प्रब्लम आउँछ भनेर मैले यो डिस्कस गर्न खोजे बाकी नेक्स्ट अब यति भइसकेपछि ठ्याक्क अब डिस्ट्रिब्युसन फ्याक्टर निकाल्ने टेबल राख्ने ब्यालेन्स गर्ने यो अगाडि जे गरेको छ एक्ज्याक्टली यही नै हो हैन केही पनि फरक छैन यसमा झन् सजिलो हुन्छ अब यसमा 1 2 3 बेसिकली यो ओभरह्याङ लगाएर 4 वटा स्प्यान छ यसमा झन् 1 2 3 वटा स्प्यान छ
ओके सो यो चाहिँ ठीक हुनु पर्यो है सो यसमा पनि यसको साइन चाहिँ फोकस यसमा हो हैन यहाँनिरको साइनहरु चाहिँ बुझ्न पर्यो यो किन प्लस छ यो किन माइनस छ यहाँ अगाडि किन माइनस छ यु नीड टु अन्डरस्ट्यान्ड दिस यति भयो भने मलाई लाग्छ यो सजिलो छ है ठीक छ बाँकीको अगाडिको प्रोसेस गर्न सकिन्छ भोलि यो भ्यालुजहरु पनि यो चारवटा है यो पनि अब दुई तीन चोटी यो त 1 मिनेटमै सकिन्छ 1-2 मिनेटमा र यसको पनि बाँकी क्याल्कुलेसन है फाइनल बीएम कति आउँछ जोइन्ट मोमेन्ट्सहरु त्यो मलाई देऊ ठीक छ बुझिन्छ यो सकिन्छ गर्न के छ भन गाह्रो नहुनु पर्ने हो